को आगो पर्दा भित्र को यथार्थता खोजी रह्यौ। पीठ को आगो पर्दा भित्र को यथार्थता खोजी रह्यौ। चारुमती को रहस्य खोल्दै संपदा को दर्शन गराइ रह्यौ। नमस्कार, एभिनेस खबर को साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ साहित्यकार सुशीला देउजा। साहित्यकार सुशीला देउजाको जन्म बुबा तुलधोज खाँड र आमा लक्ष्मी देवीका कोखबाट 2007 साल फागुन 24 गते सिलगुडी डोटीमा भएको हो। सानैदेखि साहित्यमा रुचि राख्ने सुशीलाले समाजमा देखे भोगेका कतिपय अनुभव अनुभूति आफ्ना डायरीका पानामा लेखेर राख्ने गर्थिन्। साहित्य प्रतिको उनको अनुराग यति धेरै थियो कि जबसम्म आफूलाई चित्त बुझ्दैन उनी लेखिरहन्थिन्। जब उनलाई आफूले लेखेको कुरा छपाई योग्य छ भन्ने लाग्यो तब मात्र प्रकाशनतिर लागिन्। त्यसपछि उनी निरन्तर लेखनमा सक्रिय छिन्। नेपाली साहित्यमा आफ्नो गम्भीर उपस्थिति जनाउन लागि परेकी सुशीलाले यथार्थको धरातलमा बसेर लेखिने अधिकांश सृजनाहरू सत्य घटनामा आधारित छन्। सुशीलाले कविता, कथा, लघुकथा, नियात्रा, बाल साहित्य, सम्पदा दर्शन साहित्यका विविध विधामा कलम चलाएकी छिन्। सुशीलाले हाम्रो सम्पदा दर्शनलाई साहित्यको माध्यमबाट ससाना बाल बालिका समक्ष पुर्याउने काम गरिरहेकी छिन्। उनी पछिल्लो समय बाल नियात्रातिर बढी नै केन्द्रित भएर लागेकी छिन्। उनी विभिन्न साहित्यिक सामाजिक सङ्घ संस्थामा पनि आबद्ध छिन्। उनको संलग्नता महिला सहकारी, गुञ्जन नारी साहित्य संस्था, बनिता, पेन नेपाल, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, कलश मासिक लगायतका साहित्यिक सामाजिक सङ्घ संस्थामा उनी कार्य गरिरहेकी छिन्। उनका प्रकाशित कृतिहरू प्रयासको पहिलो खुड्किलो, नयाँ बिहानी, पर्दाभित्रको यथार्थ र काबुल यात्रा, दोहान, केही पाइला केही अनुभूति, चारु, भगवानको रूप, बाघ र बाबा, पेटको आगो, चारुमतीको रहस्य, सम्पदा दर्शन भाग 1 र 2 लगायत थुप्रै पुस्तक र लेख रचनाहरू प्रकाशित छन्। नेपाली भाषा र साहित्यको सेवा गरे बापत उनले कवा उत्कृष्ट सम्मान, दुर्गा देवी बाल साहित्य लेखक पुरस्कार, सूचक पद्मा देवी पुरस्कार, नवतलास साहित्य सम्मान लगायत थुप्रै पुरस्कार र मान सम्मानबाट पुरस्कृत र सम्मानित भएकी छिन्। उनी निरन्तर साहित्य साधनामा लागिरहेकी छिन्। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। यहाँ विविध विधामा कलम चलाउनुहुन्छ, यहाँको साहित्यिक यात्राबारे केही बताइदिनुहोस् न। मलाई साहित्य लेख्न त बच्चैदेखिको रहर थियो। धेरै रहर हुँदाहुँदै पनि मैले केही गर्न सकिनँ, किन मलाई अरूलाई देखाउनु पनि अप्ठ्यारो लाग्ने र अनि त्यही भएर लेख्दै च्यात्दै गरेँ। धेरै समयसम्म त्यसरी बित्यो। अनि त्यसपछि अनि च्यातेको चाहिँ किन? अरूलाई देखाउनु मलाई अप्ठ्यारो लागेर, मेरो आत्मविश्वास नभएको आफ्नो, मलाई अरूले हेरेर के भन्ला, यस्तो पनि साहित्य हुन्छ, यस्तो पनि लेख्छन् भनेर, जस्तो अरूले के भन्ला कस्तो होला भनेर मलाई आफैलाई अप्ठ्यारो लागेर म त्यो सबै च्यातेर फ्याँक्थेँ। कसैलाई देखाउँदा पनि देखाइनँ। धेरै समय त्यसरी गयो मेरो। अनि अब त्यसपछि अब बिहा भयो, छोराछोरी भयो, यताउता सबै घरै सिउले गर्दामा म अघि बढ्न सकिनँ। तर पछि आएर बच्चाहरू आफ्नो आफ्नो उसमा लाइनमा लागे, मेरो फुर्सद भयो। त्यसपछि चाहिँ नि अनि मैले अब के गर्ने त, अब समय कसरी बिताउने भनेपछि मेरो आफ्नो भित्र मनमा भएको त्यो जुन रहर थियो, त्यसलाई बिस्तारै साहित्य लेख्ने रहर जुन थियो त्यसलाई मैले बिस्तारै अनि अघि बढाउँदै गएँ। र अहिलेसम्म म अब सिक्दैछु, कहिलेसम्म सक्छु लेख्ने प्रयास गर्दैछु। विशेष गरी यहाँको रहरले नै साहित्यतर्फ लाग्ने यहाँलाई प्रेरित गर्यो? हो, रहरले नै हो मलाई।
अनि साहित्यमा लाग्ने बेलामा तपाईँले लेखेका कुराहरू पढेर कसैले चाहिँ तपाईँलाई हौसला दिनुहुन्थ्यो? हो, मलाई यो हौसला दिने चाहिँ मेरो भतिजीले हौसला दिएको हो। मेरो भतिजी पनि गजलकार हो, सन्जिता देउजा। अनि उसले नै मलाई अलिकति यो हेरेर यतिको भयो भने त जति पनि हुन्छ ल लेख्न अघि बढ्नुपर्छ भनेर उसैले मलाई हौसला दियो। त्यसपछि अनि मैले लेख्ने आँट गरेँ। अनि छाप्नलाई चाहिँ नि मलाई सबभन्दा पहिले मलाई प्रेरणा दिएको चाहिँ नि कलश मासिक पत्रिकाको मिरेना स्मृति हो, उहाँले चाहिँ नि मलाई छाप्ने अघि बढाउने अरू अरू हौसला दिने चाहिँ उहाँले गर्नुभयो। अनि त्यसपछि बिस्तारै मलाई पनि आत्मविश्वास बढ्दै गयो बिस्तारै बिस्तारै, र म अघि बढ्दै गएँ। यहाँले चाहिँ विविध विधामा कलम चलाउनुहुन्छ, अहिले चाहिँ प्रायः जसो कुनै एउटा विधामा मान्छेहरू त्यही विधामै लागिरहन्छन्। कविता लेख्नेले कविता मात्रै लेख्छन्, कथा लेख्नेले कथा मात्रै, आख्यान लेख्नेले आख्यान मात्रै लेख्छन्। तर यहाँ चाहिँ विविध विधामा कलम चलाइरहनु भएको छ। यहाँले कथा लेख्नु भएको छ, कविता लेख्नु भएको छ, लघु कथा लेख्नु भएको छ, यात्रा संस्मरण लेख्नु भएको छ। यी सबै विधामा कलम चलाउनलाई चाहिँ कसरी यहाँलाई भनौँ न एउटै विधामा मात्रै जाउँ जस्तो लागेन? आफ्नो मुडमा भर पर्छ। कहिलेकाहीँ कविता लेखौँ जस्तो हुन्छ, कविता लेखिहाल्छु होइन, कहिले लघुकथा लेखौँ जस्तो हुन्छ, लघुकथा लेख्छु। अनि यात्रा चाहिँ त कस्तो भने अब यात्रा लेख्नलाई कोठामा बसेर लेखिँदैन होइन, अब यसको लागि त पक्कै पनि हामीले यात्रा गर्नु पर्यो। अब यात्रा गरेर आएपछि चाहिँ नि केही लेखौँ जस्तो हुन्छ, म यात्रा लेखिहाल्छु भने त्यही अनुसारको अब अहिले अब धेरै यात्रा गर्ने मौका नमिलेर पनि होला, नभए मैले अहिले यात्राको किताब त्यति निकाल्न सकेको छैन। तर अब एउटा चाहिँ त तयारी छ यात्राको। अब अनि यो अहिले मेरो लास्ट अहिले यो आखिरीको चाहिँ नि दुईवटा बालनियात्रा चाहिँ नि मैले अब यो बच्चाहरूको लागि नियात्रा बालनियात्रा बच्चाहरूको लागि केही जानकारी होस् आफ्नो देशको बारेमा बुझुन् भनेर नि मैले दुईवटा किताब बालनियात्रा निकालेँ आफ्नै देशभित्रकै। एउटा चाहिँ नि यो ओल्ड हेरिटेज, हाम्रो नेपालमा युनिसेफले कतिवटा हाम्रो हेरिटेजहरूलाई मान्यता दिएको छ, त्यसको बारेमा बच्चा आफै घुमेर हेरेर उसले अब वर्णन गरेको त्यो एउटा छ। अर्को चाहिँ नि सात प्रदेश, हाम्रो सात प्रदेशको एउटा एउटा सम्पदा गरेर सातवटा गरेर एउटा दोस्रो भाग निकाल्यौँ। यसरी मेरो दुईवटा बालनियात्रा भयो अहिलेसम्म, र एउटा चाहिँ नि ठुलो केही पाइ। यहाँले चाहिँ बाल साहित्यमा भनौँ न एउटा बाल बालिकाहरूलाई पनि हाम्रो सम्पदाका बारेमा, हाम्रो ओल्ड हेरिटेजहरूका बारेमा चाहिँ जानकारी दिनुपर्छ भन्ने एउटा सोच चाहिँ कसरी आयो? अब मैले बुझ्दै जाँदाखेरि कस्तो रहेछ भने अहिलेसम्म फाटाफुट अलग अलग चाहिँ रचा आएको होइन, सङ्ग्रहमा चाहिँ आएको रहेछ। अनि कस्तो लाग्यो भने बच्चाहरूलाई त्यो खोजेर अलग अलग खोजेर पढ्नु सट्टा एउटै सङ्ग्रह भयो भने त उनीहरूलाई सजिलो हुन्छ नि पढ्नलाई भन्ने हिसाबले पनि मैले त्यो सङ्ग्रहमा निकालेँ। विशेष गरी यहाँले निकाल्नु भएको सम्पदा दर्शन भन्ने किताब चाहिँ विभिन्न स्कुलहरूले चाहिँ आफ्नो पाठ्यक्रममा पनि राखेको छ। आफूले गरेको कामको त्यो प्रशंसा हुँदाखेरि कस्तो अनुभव गर्नु? एकदम खुसी लाग्छ, मैले जीवनमा ठुलो के हासिल गरेँ जस्तो एकदम खुसी लाग्छ। एउटा सानो उसबाट पनि बच्चाहरूलाई केही मैले दिन सकेँ केही होइन, उनीहरूलाई जानकारी यसबाट बच्चाहरूले पनि केही सिकुन् भन्ने जुन थियो मेरो अभिलाषा त्यो चाहिँ पुरा भयो जस्तो मलाई एकदम खुसी लाग्छ। अनि यहाँले अरू विधाहरू भनौँ न कविता कथा उपन्यास अरू लेख्दा लेख्दै यो बाल साहित्यतर्फ चाहिँ कसरी लाग्नुभयो? के कुराले यहाँलाई त्यो साहित्य बाल साहित्य पनि लेखौँ लेखौँ लाग्यो? होइन, मैले पहिल्यैदेखि नै फाटाफुटो त बाल कथाहरू त लेखिरहेको हो होइन, सँगसँगै लेख्दै गएको हो। एउटा सङ्ग्रह पनि मैले निकालिसकेको हो भगवान्को रूप बाल कथा सङ्ग्रह, र अहिले चाहिँ नि अब यही बुझ्दै जाँदाखेरि चाहिँ अब यही क्षेत्रमा लागेर बुझ्दै जाँदाखेरि थाहा हुन्छ नि अनि कथातिर यो लेखेदेखि ठिक होला भनेर अनि त्यसमा लागेँ। अब अहिले चाहिँ विशेष म अहिले बालतिर नै छु। साहित्यलाई चाहिँ साथी जस्तो बनाउन सके मात्रै साहित्यलाई चाहिँ विस्तृत साहित्यमा पुर्याउन सकिन्छ भन्ने गरिन्छ। यहाँले साहित्यलाई कुन रूपमा लिनुभएको छ? साहित्य भनेको त अब कस्तो भनेदेखि
एउटा यो त अब हाम्रो समाजको ऐना नै हो होइन. साहित्य भनेको समाजमा के भइरहेछ, के घटिरहेछ, कस्तो छ, त्यो एउटा भावना पोख्ने एउटा बाटो पनि हो यो. र अब यसलाई अब हामीले राम्रोसँग उ गर्न सक्यौँ भनेदेखिलाई त विश्व साहित्यमा पुग्न पनि सक्छ. अब अहिलेसम्म त अब बिस्तारै जाला नि. अब नयाँ नयाँ जेनेरेसनको नयाँ नयाँ राम्रो राम्रो आइरहेछ. अब उनीहरूबाट होला केही आशा राखौँ. साहित्यकार बन्नलाई अक्षर यात्रा अनिखेरि भौगोलिक यात्रा कुन चाहिँ बढी जरुरी छ कि दुइटै आवश्यक छ? दुइटै आवश्यक छ. त्यसमा पनि अक्षर नै हो नि बढी त चाहिने होइन. अक्षर यात्रा गर्नको लागि एउटा कोठामा बसेर पनि अक्षर यात्रा गर्न सकिन्छ. तर अब हजुरले भने जस्तै नियात्रा लेख्नको लागि अलिकति छुट्टै अरू अनुभवहरू, अरूको भूगोलका कुराहरू, संस्कृतिका कुराहरू गर्नको लागि त्यो ठाउँमा पुग्नुपर्ने हुन्छ. यहाँ चाहिँ कहाँ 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 पुग्नुभयो त्यो नियात्रा लेख्ने क्रममा? म चाहिँ म आफै त म मेरो औकात त केही छैन मेरो बाहिर एक्लै घुम्न जाने होइन. मेरो म जति गएँ म श्रीमानकै पछि लाएर गएको हो. श्रीमानको जहाँ जहाँ काम पर्छ, जता जता श्रीमानको काम पर्छ म पनि सँगसँगै जान्छु. धेरै देशमा घुमेँ. मेरो किताबमा चाहिँ नि मैले 7 देशहरू राखेको छु. एउटा कम्बोडिया, अनि स्विजरल्यान्ड, पेरिस, रोम, अनि किर्गिस्तान, अफगानिस्तान. तपाईँले त्यहाँ बसेर बस्नुभएको त्यहाँका संस्कृतिहरू ती सबै कुराहरू आएका छन् पुस्तकमा? सकेसम्म मैले कोसिस गरेको छु होइन. हजुर, अब त्यसमा अब राम्रै होला हेर्ने, सबैले बुझ्ने त राम्रै भनिरहेको छ. यहाँ अब महिलालाई एउटा घरको सबै कामहरू सकेर भनौँ न एउटा बच्चा बच्चीहरू हुर्काएर सबै गरेर साहित्य लेख्नलाई कति सजिलो छ? गाह्रो छ. समय मिलाउन एकदमै गाह्रो छ होइन. सबै कुरो घरको सबै विचार गरेर सबै बन्दोबस्ती मिलाउँदा ओर्दा कति समय पाइन्छ. त्यसमा पनि कहिले हेल्थले साथ नदेला, कहिले थकाइ लाग्ला, कहिले के होला होइन. त्यो गर्दाखेरि अलिक गाह्रै छ समय मिलाउनलाई चाहिँ. अनि त्यति गरेर बाहिर महिलाहरू निस्किन्छन् र उनीहरूले साहित्य लेख्छन्, तर उनीहरूले लेखेको साहित्यलाई पनि कहिलेकाहीँ पुरुषहरूले उनीहरूको दाजुमा चाहिँ यो चाहिँ अब्बल छैन, यो चाहिँ छैन भनेको पनि सुनिन्छ. तपाईँको सिर्जनामा त्यस्तो भएको छ कि छैन? खै अहिलेसम्म त त्यस्तो सुनेको छैन है. मेरो अगाडि त भने छैन. हजुर, अब पछाडि के भन्छ थाहा छैन. पछिल्लो समय साहित्य लेखन, पठन, समालोचना भनौँ न धेरै हुने गरेको छ होइन. पठन संस्कृतिको पनि विकास भएको छ भन्ने एउटा भनिरहेका छन्. पाठकहरू चाहिँ बढी भइरहेको छन्. अहिले लेखेका साहित्यहरू पहिलोभन्दा चाहिँ अलिकति बढी छ भन्ने सुनिन्छ. यहाँलाई कस्तो लाग्छ? हो, अहिले त धेरै नै निस्केको छ. पहिला भनौँ न महिलाहरू यसरी अगाडि आउन सकेका थिएन नि होइन. अब हाम्रै बेलामा हामीलाई पनि त अब पढ्नलाई त पढ्न त हामीले पाएको हो, तर हामीलाई बाहिर निस्केर यस्तो जब गर्न ओर्न त हामीलाई थिएन के. घरमा एलाउ थिएन थिएन. अनि अनि जति पढ्यौँ जे गर्यौँ घरैमा. अनि त्यसपछि त्यसैलाई अहिले हामीले युजमा ल्यायो. त्यही भएर अब बाहिर निस्केर हामी कुनै उसमा नलाया भएर पनि होला आफूमा त्यति कन्फिडेन्स नभएको होइन. केही गर्न सक्छु जस्तो पनि नभएको. त्यही किनभने अरूको भरमा मात्रै बस्यो. आफूले म गर्न सक्छु भन्ने आफ्नो खुबी देखाउन पाउनु भएन भन्नुभएको. सुरुमा तपाईँले भनौँ न जब चाहिँ कविता लेख्न थाल्नुहुन्थ्यो त्यतिखेर लेख्दै च्यात्दै गर्थेँ, लेख्दै च्यात्दै गर्थेँ भनेर भन्नुहुन्छ नि. त्यतिखेर चाहिँ भनौँ न त्यतिखेरदेखि नै तपाईँले लेख्न थालेको भए त थुप्रै किताबहरू लेखिसक्नुहुन्थ्यो नि होइन. त्यतिखेरको अवस्था र अहिलेको अवस्थामा कति फरक पाउनुहुन्छ? धेरै फरक छ नि. अहिले त धेरै फरक छ. अहिले त धेरै सपोर्ट गर्नेहरू पनि छन् नि. त्यो पहिलाको जस्तो यो बिना काम के गरेर आएको भन्ने जस्तो पनि छैन. अहिले त सपोर्ट गर्ने छ. अहिले त धेरै छ. अहिले अहिले यहाँको एउटा पुस्तक पनि निस्केको छ. सर्ट स्टोरीहरूको चाहिँ अङ्ग्रेजी अनुवाद गर्नुभएको छ. यसको चाहिँ कसरी यो यहाँलाई अङ्ग्रेजीमा अनुवाद गर्नुपर्छ भन्ने सोच आयो? अब मेरो यो कथाहरू सर्ट स्टोरीहरू थुप्रै भइसकेको थियो. अनि मैले छोराहरूलाई देखाएँ. छोराहरूले अब मेरो ठुलो छोरोले त यो नेपाली पढ्न सक्दैन होइन. सानो छोरोले पढ्छ, ऊ नेपाली पढ्छ पनि, उसलाई इन्ट्रेस्ट पनि छ नेपालीको साहित्यमा पनि. अनि उसले पढेर अनि मैले छानेर दिएँ कि उसलाई ल न ट्रान्सलेट गर्न गर न भनेर. अनि उसले ट्रान्सलेट गर्यो. ठुलो छोरोले पनि त्यसलाई मद्दत गर्यो.
गरेर अनि त्यसपछि अनि उतै एमाजोनबाट अमेरिकाबाट निकाल्यो। कतिको बिक्री भयो त्यहाँबाट निकालेको त्यो पुस्तक? अलिअलि भयो, त्यस्तो खासै अब प्रचार प्रसार पनि भएन है, अनि त्यति खासै त भएन। तर जे होस् मलाई अब मेरो एउटा इङ्ग्लिसमा निकाल्ने रहर थियो, त्यो पनि पुरा भयो, एउटा सन्तानले त्यो पुरा गरिदिए गरिदिए मेरो छोराहरू। कतिको एउटा साहित्य लेखनमा तपाईँ लाग्नु भयो भनेर तपाईँको परिवारले कतिको साथ सहयोग पाउनुभएको छ? एकदम पाएको छु, एकदम खुसी छु म। मेरो छोराहरूले मलाई एकदम हेल्प गर्छन् साहित्यमा लागेर, लेख्नुहोस् अगाडि बढ्नुहोस् भन्नुहुन्छ। उनीहरू एकदम हेल्प गर्छन्। यहाँले केही पाइला केही अनुभूति भन्ने एउटा संस्मरण लेख्नु भएको छ, त्यहाँभित्र के कुराहरू छन्? यही हो मेरो सातवटा देशको त्यसकै कुराहरू छन्। अनि यहाँले अघि पनि भन्नुभएको थियो यो सम्पदा दर्शन भनेर दुईवटा भाग निकाल्नुभयो, पहिलो भाग र दोस्रो भाग। दोस्रो भागमा चाहिँ के छ? दोस्रो भागमा त्यही हाम्रो अहिले सात प्रदेश, नेपालको सात प्रदेशको एउटा एउटा सम्पदा सम्पदा एउटा एउटा सम्पदा राखेको छ त्यसमा। त्यसमा पनि बच्चा नै घुम्न गयो। हाम्रो यो समाजमा साहित्यले के कस्तो योगदान पुर्याउँछ जस्तो लाग्छ यहाँलाई? खै अब भन्नेले त अब यो त बिना कामको यसले के फाइदा छ, न यसले के पैसा कमाउन सक्छ न केही, होइन एउटा खालि के भने आफ्नो भावना पोखेको मात्रै हो, यसले त कुनै उपलब्धिमूलक त केही पनि छैन भन्ने पनि सोच राख्ने पनि छन् होइन। तर त्यसले धेरै नै फाइदा गर्छ नि, समाजको सही चित्रण गर्न सकियो भने पढ्नेले पनि ए हाम्रो समाज यस्तो, कुनै बेला पछि गएर यो पढ्नेहरूले ए त्यो बेला यस्तो समय, एउटा साहित्य भनेको चाहिँ समय लेख्ने हो, हामीले लेखेका अहिले लेखेका कुराहरूलाई हाम्रा पछिका पिँढीहरूले पढ्दाखेरि ओहो मेरो हजुरआमाहरू ओहो मेरो जिजुमुवाहरूले चाहिँ यस्तो लेखेको रहेछ, त्यो समयमा चाहिँ यस्तो भोग्नु भएको रहेछ भन्ने कुराको एउटा ऊ पनि हो। त्यो लगायत अरू पनि हुन्छ नि, अब अहिले जति पनि आन्दोलनहरू भएको छ नेपालमा परिवर्तनको लागि, ती आन्दोलनहरूमा नि कवि साहित्यकारको ठुलो भूमिका छ नि, त्यसलाई हामीले केही गर्दैन अरूले भन्यो भनेर निरुत्साहित हुनुपर्ने छ र छैन? छैन, त्यो आफ्नो मनको भावना पोख्दै जाने हो, समाजमा देखेको कुराहरू लेख्दै जाने हो, त्यसलाई त्यसरी रोक्नु हुँदैन। यहाँ चाहिँ विभिन्न साहित्यिक सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ, कुन कुन संस्थामा कस्ता कस्ता कामहरूमा यहाँ चाहिँ लागिरहनु भएको छ? म विशेष म चाहिँ अहिले गुन्जनमै हो, विशेष छैन हजुर, गुन्जनमा म कोषाध्यक्ष छु, त्यही हो म सबभन्दा बढी अहिले लागेको नै यही गुन्जनमा। गुन्जन नेपाली होइन एउटा साहित्य संस्था भनेर यहाँले कोठे गोष्ठी भनेर सुरुवात भएको हो, यो सबभन्दा पहिला साहित्यिक सङ्घ संस्थाहरू अरू भनौँ न प्राइभेट रूपमा नहुँदा पनि गुन्जन साहित्यिक संस्थाले चाहिँ काम गर्दै आएको हो। अहिले चाहिँ के गरिरहेको छ गुन्जनले? अहिले त अब यो दुई वर्ष त हामी केही पनि गर्न सकेनौँ होइन, सबै घरको घरै भयौँ होइन, तर अब चाहिँ बिस्तारै भइराखेको छ, कोठे बैठक भएको छ र अब हामी त्यही अब आउने उसको लागि साधारण सभाको लागि हामी अब स्मारिका निकाल्ने तर्खरमा पनि छौँ, अब सङ्कलन गर्दै सबैसँग लेखहरू सङ्कलन गरेर यो नयाँ उसमा हामी निकाल्छौँ। त्यो पनि हाम्रो विशेष निकाल्ने भनेको यही स्मारिका हो, त्यसपछि कसै कसैले अब हाम्रो संस्थाबाट किताब विमोचन गराउनु पर्यो, गर्नु पर्यो भने हामी त्यो पनि गर्छौँ र अब नयाँ नयाँ तपाईँहरूले तपाईँको संस्थाले पुस्तकहरू विमोचन गरिदिँदाखेरि तपाईँको गुन्जनमा आबद्ध भएका आजीवन सदस्यहरूलाई मात्र हो कि बाहिरका मान्छे? होइन, बाहिरकोले पनि हामीलाई रिक्वेस्ट गर्यो भने हामी गर्छौँ। अनि त्यो गर्नको लागि तपाईँहरूले केही रकम लिनुहुन्छ कि आफैले गरिदिनुहुन्छ? होइन होइन, रकम त उहाँहरूले नै खर्च गर्नुपर्छ होइन, हामीसँग आयोजना मात्रै गरिदिनु, आयोजना गर्ने हामीसँग त्यत्रो ऊ छैन कि, फन्ड बजेट छैन हाम्रो, अरूलाई सबैलाई किताब विमोचन गरिदिनलाई, खालि त्यही हो हामी आयोजना गरिदिन्छौँ र त्यहाँ लागेको कुराहरू चाहिँ सर्जकले जसले स्रष्टाले नै गर्नुपर्ने हुन्छ, सबै उहाँहरूले नै गर्ने हो। त्यस्तै अनि विशेष गरी गुन्जनले एउटा लेख्नको लागि चाहिँ महिलाहरूलाई कतिको प्रेरित गर्छ त, के काम के गरेर प्रेरित लेख्नुपर्छ यस्तो हुन्छ भन्ने कुरा कोठे गोष्ठीहरूमा हुन्छ कि किताबहरू विमोचन मात्र हुने हो? होइन, कोठेमा पनि हुन्छ अनि यही विमोचनमा पनि अब सबै अब हुन्छ, त्यस्तै सबैलाई अब बुझाउने हो, यस्तो गरी लेख्ने यस्तो गर्ने, हाम्रो
महिलाहरूले यसरी अघि बढ्नुपर्छ होइन, अब कोठे बैठकमा पनि त्यस्तो तपाईँहरूको होइन त्यो छलफल एउटा साहित्यिक चाहिँ एउटा वातावरण हुन्छ साहित्यकारहरूलाई प्रोत्साहन गर्नलाई चाहिँ ती कुराहरू हुन्छन्। तर त्यो गुन्जनले एउटा भनौँ न भर्खर साहित्यमा लाग्न लागेकाहरूलाई साहित्यमा रुचि राख्नेहरूलाई चाहिँ यसरी लेख्नुपर्छ भन्ने कुनै एउटा कुनै कार्यगोष्ठीहरू त्यस्तोहरू गर्ने गरेको छ कि छैन? अहिले त्यस्तो चाहिँ गरेको छैन, त्यसको बारेमा सोच्नु भएको छ कि छैन? अब सोचौँला अब बिस्तारै। यहाँ चाहिँ पछिल्लो समय चाहिँ बाल साहित्यतिर लाग्नुभएको छ, बाल साहित्य लेख्नको लागि चाहिँ के कुरामा ध्यान दिनुपर्ने रहेछ? बाल साहित्य लेख्नलाई चाहिँ नि अब बच्चाहरूलाई के मनपर्छ होइन, कस्तो किसिमको बच्चाहरूले मन पराउँछन्। अब म अब कति कुरा त म यही मेरो नातिनीहरूलाई हेरेर पनि नातिनीकै बारेमा पनि मैले एउटा दुइटा कथा लेखिसकेँ होइन, उनीहरूले के सोध्छन्, अब उनीहरूको ऊ भनौँ न उनीहरूलाई के कुरामा चाख लाग्छ, त्यस्तो सोधेको कुरालाई मैले त्यसैलाई कथा बनाएर पनि निकालिसकेँ। एउटा साहित्यकार हजुरआमा भएपछि चाहिँ आफ्नै कथा खोज्न कहीँ जानु पर्दैन, जानु परेन, यही बच्चाहरूबाट पनि सिकिन्छ नि धेरै। हजुर, अनि यो उमेर समूह अनुसार लेखिन्छ कि बाल साहित्य लेख्दाखेरि त्यो उमेरको एउटा दुई वर्षसम्म एउटा पाँच वर्ष त्यस्तो हुन्छ कि कसरी कसरी लेखिन्छ? होइन, उमेर अनुसार हुन्छ। हजुर, सानोलाई अब त्यही किसिमको भयो। हजुर, अनि अलिकति ठुलोलाई अब जस्तो कि यो सम्पदा भनेको त अब स्कुल लेभललाई भयो। हजुर, अब अरू कथाहरू हुन्छ जस्तो कि अब चित्रकथा यस्तो भनेको चाहिँ नि बच्चाहरूले रमाइलो हुने गरेर त्यहाँ चित्रसहित उनीहरूलाई बताउने, चित्रमा बताएर उनीहरूलाई रमाइलो गराइदिने चित्रबाट। यहाँले एउटा किताब पेटको आगो भन्ने पनि छ, पेटको आगो चाहिँ त्यो सुन्दाखेरि शीर्षक नै अलिकति कस्तो अनौठो जस्तो लाग्छ, त्यसलाई चाहिँ धेरै थरी अर्थ पनि लगाउन सकिन्छ, त्यो चाहिँ के छ त्यो भित्र पेटको आगोभित्र? त्यो चाहिँ नि लघुकथा सङ्ग्रह हो। हजुर, लघुकथा अनि पेटको आगो भन्ने शीर्षकको लघुकथा छ, त्यसको चाहिँ त्यहाँभित्र के छ थोरै बताइदिनुहोस् न। ए, त्यहाँभित्र चाहिँ नि कस्तो भने मलाई चाहिँ एउटा घटना कस्तो, मलाई चाहिँ जुनसुकै कथा लेख्दाखेरि मलाई काल्पनिक लेख्न आउँदैन कि, सानो भए पनि कतै एउटा तथ्य कुरा सुन्नुपर्छ, त्यसैबाट आउँछ कि मलाई लेख्नलाई, त्यसैलाई बढाउने हो। हजुर, यहाँले अब 10-12 पुस्तकहरू प्रकाशित गरेर सक्नु भएको छ, यहाँको भावी योजना चाहिँ के छ? यही हो, निरन्तर लेख्दै गर्ने। कतिवटा किताबहरू प्रकाशित हुन बाँकी छन् अथवा तयारीमा छन् अहिले? अहिले मेरो 4 भाइ छ, 4 लाइनमा छ, अप्रकाशित पुस्तकहरू चाहिँ तयारीमा छन्। के विषयहरू आउँदैछ? 4 मेरो अहिले बाल नै छ, ए सबै बाल, कथा कविता यात्रा के छ? एउटा चाहिँ नि मेरो यो के किशोर उपन्यास छ, हजुर, एउटा बाल उपन्यास, एउटा चाहिँ बाल यात्रा अमेरिका बच्चा घुम्न गएको, हजुर, एउटा बाल यात्रा, अनि अर्को बाल कथा सङ्ग्रह, 4 छ। यहाँलाई साहित्यमा लागेर साहित्यले के दियो जस्तो लाग्छ? सन्तुष्टि, जीवन बाँच्नलाई सिकायो, बाँच्न सिकाएर मलाई एकदम आत्मसन्तुष्टि, जीवनमा केही गरेँ मैले भन्ने मलाई आफूलाई सन्तुष्टि दिलायो, एकदम सन्तुष्टि दिलाएको छ। यहाँको विचारमा सुख के रहेछ? सुख भनेको आफैले खोज्ने हो, मनको मनले अब दुःख मान्यो भने जतिखेर पनि मान्छेलाई दुःख छ, हजुर, अब सुख मानेर आफूलाई मन सन्तुष्ट गरेर होइन मन आनन्दी मन लियो भने त्यसैमा सुखी छ, अब लेख्नमा पनि मलाई त्यत्तिकै सुख लाग्छ। अनि जीवन के रहेछ? जीवन भनेको यही त रहेछ नि, बाँच्न सिकायो, बाँचिरहेका छौँ, अब कुन के हुन्छ थाहा छैन, कुन बेला के हुन्छ होइन, जति बाँचिन्छ जति समय छ हाम्रो त्यसलाई सदुपयोग गरौँ, राम्रो काममा लगाउँ, सबैको भलो हुने काम गरौँ, त्यही हो जीवनमा गर्नुपर्ने। अब अहिलेसम्म भनौँ न मैले ढिला लेख्न सुरु गरेँ भन्नुभयो, अहिलेसम्म लेखेर आएको कुरामा यहाँलाई सबैभन्दा मैले यो चाहिँ पुस्तक एकदमै राम्रो लेखेँ जस्तो लागेको चाहिँ कुन चाहिँ हो? मलाई अहिले सन्तोष लागेको चाहिँ नि यो बालतिर नै लागिरहेछ, किनभने मैले बाल बच्चाहरूलाई चाहिँ नि केही जानकारी दिएँ कि उनीहरूले यो पछिसम्म यो कुरा याद गर्छन् होइन भने मलाई चाहिँ बालतिर लागेको चाहिँ अलिक
धेरै नै खुसी लागिरहेछ। अब यसैलाई निरन्तरता दिन्छु होला, अरू पनि हुन्छ कि के गर्छु। यहाँको यात्रा चाहिँ सफल रहोस्। एउटा आफ्नो मनले हिँडेको मनले देखाएको बाटो हिँड्दाखेरि चाहिँ मान्छेलाई जीवनमा सन्तुष्टि पनि प्राप्त हुन्छ, होइन। अब हामी कार्यक्रमको अन्त अन्ततिर छौँ। अन्तमा जति पनि नयाँ साहित्यकारहरू जो चाहिँ साहित्यमा रुचि राख्नुहुन्छ, साहित्य अनुरागीहरू हुनुहुन्छ, यो बाटोमा आउन चाहनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? त्यही हो, अब मैले जस्तो पछि नपर्नु होला, सबले अब आफ्नो आत्मविश्वास बढाउनु पर्छ, लजाउनु हुँदैन, आफूले लेखेको कुराले निर्धक्कसँग अघि बढ्ने, लेख्दै जाने हो, जति लेख्दै गयो उति कन्फिडेन्स बढ्दै जान्छ र राम्रो पनि हुँदै जान्छ। लेखिरहनुहोस् लेखिरहनुहोस्, लेख्दै गएपछि हुन्छ, राम्रो हुन्छ। तर आफूलाई चाहिँ नि आत्मविश्वास बढाउनु भन्न चाहन्छु। मेरो अनुभव चाहिँ त्यही हो, आत्मविश्वास चाहिँ बढाउनु पर्छ। यहाँको अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।